नमस्ते। म आज यो एसिम्प्टोट्स अफ पोलर कर्व्सको अलिकति उसको यो थ्योरिटिकल पोर्सनलाई हैन कसरी निकाल्ने, त्यो फर्मुला कसरी डिराइभ गर्ने भन्ने कुरालाई लिएर यहाँ आएको छु है। अब पहिला टाइटल लेखौँ, एसिम्प्टोट्स अफ पोलर कर्व्स। पोलर कर्व्स भनेपछि हामीले r = f θ को फर्ममा छ भनेर बुझ्नु पर्यो है। त्यसलाई हामी मानौँ अब यसलाई हामीले दिएको इक्वेसन के छ हैन, लेट द गिवन इक्वेसन इन पोलर फर्म बी r = f θ यो है। अब हाम्रो के छ भने यो pr θ भन्ने यो जुन पोइन्ट छ यसलाई त हामीले इन्फिनिटीतिर मुभ गराउनु पर्ने हुन्छ। अब त्यसलाई यो r टेन्ड्स टु इन्फिनिटी हुन्छ है। सुन्दाखेरि हामीले r लाई चाहिँ यो रेडियस भेक्टर चाहिँ इन्फाइनाइटली लार्ज लिनुपर्ने भएको कारणले गर्दाखेरि हामी यसलाई रेसिप्रोकल फर्ममा लेख्छौँ। सो नाउ वी सेट, अब हामी कसरी सेट गर्छौँ भन्दाखेरि 1/r = 1/f θ भनेर सेट गर्छौँ। अब यो 1/f θ भनेको नि फङ्सन अफ थीटाकै फर्ममा आउँछ र यसलाई हामी यसरी अलिकति 1/f θ लाई हामी 1f θ को ठाउँमा चाहिँ क्यापिटल f θ भनेर लेख्छौँ। वेयर हैन क्यापिटल f θ भनेको 1/f θ हो है। अब यसरी हेर्यो भने यसमा के देखिन्छ त भन्दाखेरि जतिलाई r टेन्ड्स टु इन्फिनिटी हुन्छ त्यति f θ टेन्ड्स टु 0 हुन्छ है। त्यो कन्डिसनमा भनेपछि अब के गर्नु पर्यो, r = f θ को एउटा कुनै एउटा पोइन्ट लियौँ। लेट p r θ बी एनी पोइन्ट अफ कर्व 1 हैन, यसो कुनै एउटा पोइन्ट भयो। त्यसो भयो भने अब व्हेन r टेन्ड्स टु इन्फिनिटी भयो भने r को भ्यालु इन्फाइनाइटली लार्ज लिनु पर्यो भने त्यसलाई p पनि एकदम टाढा लिनु पर्यो हैन, पोलबाट धेरै टाढा पुग्नु पर्यो हैन। देन यो p भन्ने पोइन्ट टेन्ड्स टु इन्फिनिटी एन्ड र जति बेला r टेन्ड्स टु 0 हुन्छ r टेन्ड्स टु इन्फिनिटी हुन्छ त्यति बेला 1/r टेन्ड्स टु 0 हुन्छ। द्याट इज यो क्यापिटल f अफ θ पनि टेन्ड्स टु 0 हुने भयो है, किनभने f अफ θ = 1/r छ, 1/r टेन्ड्स टु 0। अब यति भएपछि हामी के गर्छौँ भन्दाखेरि अब एउटा एसिम्प्टोटको इक्वेसन इन पोलर फर्म हामीले पोलर फर्ममा हामीले के गर्नु पर्यो, एज्युम गर्नु पर्यो है। त्यसको लागि हामी के गर्छौँ भने एउटा कर्भ लियौँ, पहिला एउटा पोलर कर्भ लियौँ हैन। पोलर कर्भको कुनै पोइन्ट p लियौँ न, लेट pr θ बी एनी पोइन्ट भनेको छ अघि हामीले p लियौँ अनि त्यसपछि इनिसियल लाइन ox लियौँ, त्यसपछि यो त अब रेडियस भेक्टर भइहाल्यो op भनेको हैन, op भनेको रेडियस भेक्टर, यसले इनिसियल लाइनसँग बनाउने एंगल थीटा हो किनभने यो कर्भको इक्वेसन के हो त हामीसँग r = f अफ θ छ है। यति त हामीसँग सधैँ छ। अब हामी के गर्यौँ भन्दाखेरि एउटा एसिम्प्टोट लियौँ है। एसिम्प्टोट भनेपछि जहिले पनि स्ट्रेट लाइन हुने सरी एसिम्प्टोट लियौँ, स्ट्रेट लाइन लियौँ न, यस्तो बाङ्गो छ जस्तो स्ट्रेट ठिकै छ। यसरी हामी एउटा स्ट्रेट लाइन लियौँ हैन। अब यसको इक्वेसन चाहिँ कसरी लेख्ने त भन्दाखेरि यो स्ट्रेट लाइन कसरी लिने भने सपोज यो चाहिँ हामीले चाहिएको एसिम्प्टोट अरे r = f θ है। यो चाहिँ यो पोलदेखि कति डिस्टेन्स टाढा छ, यो पोलदेखि चाहिँ p डिस्टेन्स टाढा छ भनेको यहाँ हामीले पपनको ड्रप गर्नु, सपोज on भने पपमा ड्रप गऱ्यो भने यो on को लेन्थ चाहिँ कति छ अरे स्मल p छ, p डिस्टेन्स टाढा छ र on ले चाहिँ यहाँ एंगल कति बनाउँछ θ1 एंगल बनाउँछ भनेर एज्युम गऱ्यौँ भने त्यति बेला यो एसिम्प्टोटको इक्वेसन चाहिँ कस्तो फर्ममा आउँछ, p = r cos θ माइनस θ1 को फर्ममा आउँछ। र यो θ माइनस θ1 भनेको चाहिँ कहाँको एंगल हो हैन, त्यसलाई पनि हेरौँ। अब होल एंगल θ छ, यो पोलर एंगल on ले इनिसियल लाइनसँग बनाएको एंगल θ छ भने यो बीचको एंगल चाहिँ कति हो त, यो θ माइनस θ1 हो है। यति हो भनेपछि अब अर्को स्टेपमा हामी के गर्छौँ भन्दाखेरि यो एसिम्प्टोटको इक्वेसनलाई हामी के गर्छौँ त एज्युम गर्छौँ है। भनेपछि लेट
P equal to R cos theta minus theta 1 यसलाई इक्वेसन 2 भनौँ be the equation of asymptotes of the curve 1 then R equal to F theta नि त्यसको हामीले मान्यौं where अघि मैले भने P is the length of perpendicular drawn from origin on the line भनेको त्यो asymptote line मा ड्रा गरेको P भनेको चाहिँ and theta 1 is the inclination of the perpendicular ON with initial line त्यसरी हामीले एज्युम गरौँ हैन अब यति गरिसकेपछि हामीले अब यहाँ के गर्नु पर्यो भन्दाखेरि जति बेला यो भन्न न यो अब एसिम्प्टोट हो भने त p टेन्ड्स टु इन्फिनिटी हुनु पर्यो अथवा r टेन्ड्स टु इन्फिनिटी हुनु पर्यो p टेन्ड्स टु इन्फिनिटी बनाउनलाई त r टेन्ड्स टु इन्फिनिटी हुनु पर्यो नि त r इन्फाइनाइटली लाग्यो भने मात्रै यो p भन्ने पोइन्ट चाहिँ ओरिजिनबाट धेरै टाढा पुग्छ हैन त्यसैले r टेन्ड्स टु इन्फिनिटी p पनि मुभ्स टु इन्फिनिटी अलोङ द कर्भ हुन्छ हैन त्यो कन्डिसनमा अब थीटाको भ्यालु सबै चेन्ज हुन्छ हैन r टेन्ड्स टु थीटाको भ्यालु कति हुन्छ त्यो पनि हामीले फाइन्ड आउट गर्नु पर्यो हैन र अब यो त्यो थीटा र यो थीटा 1 को बीचको रिलेसन के हुन्छ त हैन त्यो थीटा जतिबेला r टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि यो एसिम्प्टोट हुँदाखेरि यो थीटा र थीटा 1 को बीचको रिलेसन भन्न थीटा इक्वल टु अल्फा हुँदा चाहिँ के अरे एसिम्प्टोट भएको रहेछ भने त्यो अल्फा र थीटा 1 को बीचको रिलेसन के छ त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ है र अर्को भनेको यो जुन लेन्थ अफ परपेन्डिकुलर हामीले जुन स्मल p भनिरहेको छौं त्यो p को पनि हामीले के गर्नुपर्ने हुन्छ भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ p भनेको चाहिँ कति हुन्छ त एक्ज्याक्टली हैन त्यो पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ र अब हामी के गरौँ भन्दाखेरि नेक्स्ट स्टेपमा यो p भन्ने जुन OP भन्ने लाइन छ त्यसलाई प्रोड्युस गर्नु है यो लाइनलाई चाहिँ अब हामी प्रोड्युस गरौँ यसरी प्रोड्युस गरौँ कि ताकि यसले चाहिँ यो जुन एसिम्प्टोट लाइनलाई चाहिँ कहाँ भेटोस् r मा भेटाओस् है r मा भेटाओस् यो r भन्ने पोइन्टमा भेटाओस् र अब r ले बुझिन्न कि क्या अर्को कलरले देख्छ यो r भन्ने पोइन्टमा भेटाओस् त्यस्तै अब हामी अर्को के गर्ने भन्दाखेरि p भन्ने पोइन्टबाट यो p भन्ने पोइन्टबाट यो एसिम्प्टोट भन्ने लाइनमा जुन हामी लाइनलाई एसिम्प्टोट भन्छ त्यहाँबाट एउटा परपेन्डिकुलर ड्रप गरौँ हैन अब त्यसको नाम दिउँ हामी सिनको लागि pm भनेर दिउँ लाइक pm हैन pm भनेर दिउँ त्यस्तै अब यो p भन्ने पोइन्टबाट यो तलको जुन परपेन्डिकुलर लाइन छ त्यसमा पनि अर्को परपेन्डिकुलर ड्रप गरौँ हैन यहाँबाट यो डिरेक्सनमा यसरी के गर्नु पर्यो हामीले परपेन्डिकुलर ड्रप गर्नु पर्यो है जी अलरेडी 92 अब यहाँ पनि कति हुनु पर्छ 19 हो यसको नाम दिउँ q त्यसो गर्दाखेरि यो के हुन्छ त यो pm र जुन यो पोइन्ट p छ नि यसलाई हामीले p भनिरहेको छौँ यो pm र qn को लेन्थ के हुन्छ त बराबर हुन्छ र अब हाम्रो के गर्नु पर्यो जति बेला यो लाइन एसिम्प्टोट के अरे r टेन्ड्स टु इन्फिनिटी हुन्छ त्यतिबेला pm टेन्ड्स टु के हुनुपर्छ 0 हुनुपर्छ किनभने pm इज द परपेन्डिकुलर डिस्टेन्स अफ एनी पोइन्ट हैन अन द कर्भ अन द लाइन त्यो लाइन एसिम्प्टोट हुने हो भने त द डिस्टेन्स टेन्ड्स टु 0 हुन्छ एज पोइन्ट्स मुभ टु इन्फिनिटी त्यही कन्डिसनले हामी के गर्छौँ त युज गर्छौँ भने चाहिँ अब यहाँ के गर्ने हामीले हैन लेटेस्ट प्रोड्युस हैन लेटेस्ट प्रोड्युस OP to meet the asymptote line है यो भनेको meet the line at r मा हेर्ने गरे हैन अब त्यसपछि p बाट के गर्ने भन्दाखेरि pm perpendicular to the line हैन and from p draw pm
perpendicular to the line भनेको त एसिम्प्टोट लाइन भने हो लाइन एन्ड PQ perpendicular to ON पनि ड्रा गर्ने है यता तलपट्टि नि देन त्यसो भने अघि मैले भने PM केसँग इक्वल हुन्छ QN सँग इक्वल हुन्छ र QN भनेको चाहिँ के अरे ON माइनस OQ हो है र अब PM इक्वल टु ON भनेको त P भइहाल्यो अब OQ भनेको कति हो भन्नको लागि हामीले एउटा राइट एङ्गल ट्रायङ्गललाई स्टडी गर्नुपर्ने हुन्छ है OQ भन्नको लागि हामीले OPQ है यो OPQ भन्ने राइट एङ्गल ट्रायङ्गललाई स्टडी गर्नुपर्ने हुन्छ त्यो कति हुन्छ त हैन जस्तै यहाँ म ड्रा गरिएको छु यसलाई यहाँ 90 डिग्री छ यहाँ O छ यहाँ P छ यहाँ Q छ यो R छ यो भनेको थीटा थीटा माइनस थीटा 1 छ सरी यो भनेको यो बिचको एङ्गल भनेको थीटा माइनस थीटा 1 छ हामीले OQ निकाल्नु पर्ने R छ थीटा माइनस थीटा 1 भन्ने हामीले कसरी निकाल्छौँ यसमा भन्दाखेरि यसमा cos थीटा माइनस थीटा 1 इक्वल टु OQ बाई R गर्छौँ भने कति आयो त OQ इक्वल टु R cos थीटा माइनस थीटा 1 आउँछ हैन त्यसो भने OQ ठाउँमा कति लेख्न पाइयो R cos थीटा माइनस थीटा 1 लेख्न पाइयो PM इक्वल एउटा PM एउटा रिलेसन आयो है अब हामीले के गर्नु पर्यो एसिम्प्टोटको लागि के R टेन्स टु इन्फिनिटी गर्नु पर्यो त्यसो भने के हुन्छ त when R टेन्स टु इन्फिनिटी भयो भने हैन त्यति बेला त्यो पोइन्ट P छ नि हैन P मुभ्स टु इन्फिनिटी त्यो ओबियस कुरा भइहाल्यो हैन मुभ्स टु इन्फिनिटीमा मुभ हुनु पर्यो along the curve फेरि हैन along the curve अब त्यसो हो भने अब जति बेला P टेन्स टु इन्फिनिटी हुन्छ नि R टेन्स टु इन्फिनिटी भयो भने P टेन्स टु इन्फिनिटी हुन्छ त्यति बेला अब P ले पोजिसन चेन्ज गर्ने त थीटाले पनि पोजिसन चेन्ज गरेर थीटाले नै भ्यालु चेन्ज गर्छ भनेको एङ्गल जुन पोलर एङ्गल छ त्यो पनि चेन्ज हुन्छ भनेपछि त्यसो भने हामी के गरौँ भन्दाखेरि लेट यो थीटा छ नि थीटा टेन्स टु अल्फा एज R टेन्स टु इन्फिनिटी R चाहिँ इन्फाइनाइटली लार्ज हुँदा P त इन्फिनिटीतिर पुग्छ हैन त्यति बेला चाहिँ थीटाको भ्यालु कति हुन्छ अल्फा हुन्छ भनेर मानौँ भनेको जति बेला चाहिँ यो लाइन एसिम्प्टोट हुन्छ त्यति बेला यो पोलर एङ्गल भनेको चाहिँ थीटा हुन्छ है त्यो पोइन्टको लागि भनेर हामी मानौँ सरी पोलर एङ्गल चाहिँ थीटा इक्वल टु अल्फा 1 हुन्छ अल्फा हुन्छ भनेर मानौँ है अब त्यति भइसकेपछि अब हामीले यहाँ माथिको रिलेसन जुन यो PM यो जुन हाम्रो एउटा रिलेसन म यसलाई एउटा रेक्टेङ्गलभित्र इन्क्लुड गरिरहेको छु यो रिलेसन हामीले दुई पटक प्रयोग गर्नुपर्ने हुन्छ त्यो रिलेसनलाई हेरौँ अब त्यो रिलेसनलाई हामी कसरी मोडिफाई गर्न सक्छौँ भन्दाखेरि वी ह्याभ दुवै साइडमा हामीले R ले डिभाइड गऱ्यो भने PM बाई R हैन इक्वल टु P बाई R माइनस cos थीटा माइनस थीटा 1 अब एज R टेन्स टु इन्फिनिटी भयो भने PM टेन्स टु 0 हुन्छ है एज R टेन्स टु इन्फिनिटी भयो भने PM टेन्स टु 0 हुन्छ र अर्को P बाई R टेन्स टु 0 हुन्छ अनि अर्को थीटा टेन्स टु अल्फा हुन्छ है भनेपछि अब हामीले के गर्नु पर्यो when R टेन्स टु इन्फिनिटी भयो भने एउटा हामीसँग के छ त यो एसिम्प्टोटको कन्डिसनबाट आयो किनभने PM भनेको त त्यो कर्भको पोइन्टदेखि लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स भएको हुनाले त्यो परपेन्डिकुलर डिस्टेन्स टेन्स टु 0 हुनु पर्यो एउटा हैन र अर्को हामीले के एज्युम गरेको छ माथि थीटा केमा 10 हुनुपर्छ अरे अल्फामा 10 हुन्छ भनेर हामीले एज्युम गरेका छौँ है अल्फाको नजिक जान्छ भनेर एज्युम गरेका छौँ त्यसो भयो भने अब हामीले यसमा लिमिट लिदियौँ नि त दुवै साइडमा यो PM अपन R इक्वल टु P बाई R माइनस cos थीटा माइनस थीटा 1 हामीले लिमिट लिदियो दुवै साइडमा भन्दा के आउँछ त भन्दाखेरि सो यहाँ हामीसँग बाँकी रहन्छ लेफ्ट साइडमा 0 PIR पनि 0 हुन्छ माइनस cos थीटा माइनस थीटा 1 मात्रै बाँकी रहन्छ हैन त्यो कन्डिसनमा चाहिँ कति रहने भन्दाखेरि लिमिट थीटा टेन्स टु अल्फा हैन यसमा कति रहन्छ cos
थीटा माइनस थीटा 1 इक्वल टू 0 मात्रै बाँकी रहने भयो किनभने यो पीएम 0 भएपछि यो अगाडिको टर्म पनि 0 भइहाल्यो पी बाई आर पनि 0 भइहाल्यो रह्यो कस थीटा माइनस थीटा 1 त्यसमा लिमिट थीटा टेन्स टु अल्फा रहने भयो अथवा यो भनेको कति हुन्छ त यो भनेको त कस थीटा माइनस थीटा 1 इक्वल टू कस पाई बाई 2 अब यसलाई हामी सरी थीटाको ठाउँमा हामीले अल्फा गर्नु पर्यो है थीटा टेन्स टु अल्फा भनेपछि अल्फा माइनस थीटा 1 इक्वल टू पाई बाई 2 भयो है भनेपछि अब हामीले निकाल्नुपर्ने भ्यालु भनेको थीटा 1 को भनेपछि यसलाई कसरी लिन सक्यो भन्दाखेरि और यसलाई हामी अल्फा माइनस थीटा 1 इक्वल टू पाई बाई 2 देयरफोर थीटा 1 इक्वल टू कति भयो त अल्फा माइनस पाई बाई 2 भनेर लेख्न सक्यो है अनि थीटा 1 भनेको के थियो भन्दाखेरि यो जुन ओएन भन्ने परपेन्डिकुलर थियो एसिम्पटोटको डिस्टेन्स फ्रम द ओरिजिन हैन त्यसले बनाउने इनिशियल लाइनसँग बनाउने इन्टिग्रेसन थियो थीटा 1 त्यसको रिलेसन केसँग भन्दाखेरि एसिम्पटोट हुँदाखेरि जुन पोइन्ट ल्याएको छौँ हामीले हैन कर्वको पोइन्ट इन्फिनिटी हुने पोइन्ट त्यसले बनाउने पोलर एङ्गलसँगको रिलेसन आयो है अल्फा भनेपछि अब नेक्स्ट हामीले नेक्स्ट निकाल्न अझै के बाँकी छ भन्दाखेरि पी को भ्यालु निकाल्नै बाँकी छ है फेरि हामीले के युज गर्छौँ भन्दाखेरि अगेन हामीसँग रिलेसन भनेको त्यही माथि गयो कि पीएम इक्वल टू पीएम माइनस आर कस थीटा माइनस थीटा 1 भन्ने रिलेसन छँदैछ अब त्यसो भने एज आर टेन्स टु इन्फिनिटी अथवा वेन आर टेन्स टु इन्फिनिटी भयो भने पीएम टेन्स टु 0 हुने भयो हैन पीएम टेन्स टु 0 हुने भयो अनि थीटा टेन्स टु कति छ अल्फा त छँदैछ हैन थीटा टेन्स टु अल्फा त छँदैछ भने त्यसो भने कति हुन्छ लेफ्ट साइडमा हामीले पीएम 0 भइहाल्यो हैन इक्वल टु पी हैन अनि अर्को के हुन्छ माइनस लिमिट थीटा केमा चेन्ज हुन्छ अरे अल्फामा चेन्ज हुन्छ आर कस थीटा माइनस थीटा 1 भन्ने और यसलाई पीलाई मैले लेफ्ट साइडमा लिएर आउँछु हैन यहाँ के हुने भयो त लिमिट थीटा टेन्स टु अल्फा अब आर भनेको हाम्रो अगाडि हामीले यसरी लेखेका छौँ 1 बाई आर इक्वल टु क्यापिटल एफ थीटा भनेर लेखेका छौँ अब यसलाई आर भन्यो भने 1 अपन एफ थीटा हुन्छ भने चाहिँ यसलाई कसरी लेख्न सकिन्छ कस थीटा माइनस थीटा 1 अपन क्यापिटल एफ थीटा भनेर लेख्न सकिन्छ अब यहाँ भ्यालु राख्नु जस्तो हामीले यहाँ थीटा 1 को भ्यालु त अघि निकालेका छौँ त्यो थीटा 1 को भ्यालु राखेर सब्स्टिट्युट गऱ्यौँ और पी इक्वल टू लिमिट थीटा टेन्स टू अल्फा हैन कस थीटा माइनस थीटा 1 भनेको त अल्फा हैन अल्फा अनि त्यसपछि माइनस प्लस पाई बाई 2 हैन अपन एफ अफ थीटा हामीले थीटा 1 को भ्यालु राख्यौँ राखिसकेपछि और पी इक्वल टू लाज सिमिलर गर लिमिट थीटा टेन्स टु अल्फा यो भनेको त पाई बाई 2 है कति माइनसमा आउने भयो पाई बाई 2 प्लस थीटा माइनस अल्फाको फर्ममा चाहिँ कस पाई बाई 2 प्लस थीटा भनेको त माइनस साइन थीटा हुन्छ माइनस साइन कति हुन्छ थीटा माइनस अल्फा डिभाइड बाई कति हो त एफ अफ थीटा भयो अब यो कुन फर्ममा आयो त थीटा टेन्स टु अल्फा हुने बित्तिकै थीटा टेन्स टु अल्फा हुने बित्तिकै एफ थीटा टेन्स टु 0 भइहाल्छ किनभने थीटा टेन्स टु अल्फा कति बेला भन्दा आर टेन्स टु इन्फिनिटी हुँदाखेरि थीटा टेन्स टु अल्फा हुन्छ जति बेला आर टेन्स इन्फिनिटी हुन्छ एफ थीटा टेन्स टु 0 हुन्छ है त्यसैले माथि पनि थीटा टेन्स टु अल्फा भने साइन 0 अनि यो कस्तो फर्ममा आयो 0/0 फर्ममा आयो अब हामीले एल हस्पिटल रुल युज गर्नु पर्यो अब एल हस्पिटल रुल युज गऱ्यो भने पी इक्वल टु लिमिट थीटा टेन्स टु अल्फा गऱ्यो भने अब यहाँ कति आउने भयो त भन्दाखेरि साइनको कति हुने भयो त हैन हामीले यो थीटाको फर्ममा डेरिभेटिभ गर्दाखेरि साइनको कस हुन्छ अनि चाहिँ माइनस कस थीटा माइनस अल्फा अपन एस अफ थीटा अब यहाँ त थीटा टेन्स टु अल्फा गर्दा 0/0 फर्म हट्यो हैन हट्यो भने चाहिँ अब लिमिट लिदियो भने कति आयो भन्दाखेरि
देयरफोर p इक्वल टु कति आयो त भन्दाखेरि -1/f ड्यास अफ अब थीटा टेन्स टु अल्फा भएको हुनाले यहाँ हामीले के गर्नु पर्यो त f ड्यास अफ अल्फा भनेर राख्यो है। अब यसलाई लगेर कहाँ सब्स्टिट्युट गर्नु पर्यो हामीले भन्दाखेरि अब हामीले जुन रिलेसन 2 थियो नि फ्रम टू हाम्रो के छ इक्वेसन अफ एक्सटेन्सन यस्तो फर्ममा छ p इक्वल टु r cos थीटा माइनस थीटा फर्ममा छ। अब यहाँलाई हामीले थीटा अनको पनि भ्यालु राख्नु पर्यो है। राख्दाखेरि अब p भनेको कति आयो भन्दाखेरि p भनेको यसलाई सब्स्टिट्युट गरौँ -1/f ड्यास अफ अल्फा आयो। p भनेको r cos थीटा माइनस अब थीटा 1 भनेको हामीसँग कति छ थीटा 1 भनेको अल्फा माइनस π/2 कति हेरौँ माथि थीटा 1 भनेको अल्फा माइनस π/2 छ। त्यो भ्यालुलाई के गर्नु सब्स्टिट्युट गरौँ थीटा 1 भनेको अल्फा माइनस प्लस भयो π/2 को फर्ममा आयो और यो भनेको -1/f ड्यास अफ अल्फा इक्वल टु यो भनेको कस्तो फर्ममा आयो भने cos 90 प्लस थीटा भनेको माइनस साइन हुन्छ भनेपछि यहाँ कति आयो भन्दाखेरि -r साइन थीटा माइनस अल्फा आयो। अब नेगेटिभ टर्म क्यान्सल गर्यो भने देयरफोर द रिक्वायर्ड इक्वेसन अफ एसिम्प्टोट भन्ने के हो त हैन इक्वेसन अफ एसिम्प्टोट इज कति हुने भयो त अब नेगेटिभ क्यान्सल गर्दा r साइन थीटा माइनस अल्फा इक्वल टु 1/f ड्यास अफ अल्फा र यसरी हामीले के गर्यौं r इक्वल टु f थीटा को एसिम्प्टोटको इक्वेसन के गर्न सक्छौं डिराइभ गर्न सक्छौं है। अब मैले सकेसम्म एक्सप्लेन गर्न ट्राई गरेको छु कति बुझ्छ कति बुझ्दैन नबुझेको कुराहरुलाई यु क्यान आस्क मी लेटर है पछाडी क्लास भएको बेलामा तिमीले कुनै समयमा सोध्न सक्छौ। दिस वाज फर टुडे। थ्यांक यू बाइ बाइ।